साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लुम्बिनी भ्रमण वर्ष सकिन 3 महिना बाँकी रहँदा अपेक्षित उपलब्धि भएन, देखावटी तामझाम मात्रै गरिएको भन्दै आलोचना। डडेलधुरासहित सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लामा दोस्रो पटक हिमपात, इलाममा हुस्सुसँग रमाउँदै पर्यटक। मुखुमा मासु पलाएपछि बाँकेका नेत्रलालको दैनिकी असहज, उपचारका लागि सहयोगको अपिल। प्रदेशमा सरकारले सुरु गरेको लुम्बिनी भ्रमण वर्ष 2076 चैतमा सकिँदैछ। लुम्बिनीमा आन्तरिक पर्यटक वृद्धि गर्ने र बसाई लम्ब्याउने उद्देश्यका साथ भ्रमण वर्ष सुरु गरिएको भए पनि गत वर्षको तुलनामा यस वर्ष पर्यटकको संख्यामा भने वृद्धि भएको छैन। प्रदेश नम्बर 5 सरकारले बुद्ध जयन्तीका दिन लुम्बिनीमा तामझाम सहितको कार्यक्रम आयोजना गरी लुम्बिनी भ्रमण वर्ष सुरु गरेको थियो। तर भ्रमण वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा भ्रमण वर्षको प्रभावकारिता र उपलब्धिमाथि भने प्रश्न उठेको छ। भ्रमण वर्षकै लागि 4,19,60,000 रुपियाँ खर्च अनुमान गरिएकोमा प्रदेश सरकारले गत आर्थिक वर्षमा 1,62,22,000 रुपियाँ खर्च गरेको थियो। यस वर्ष 1,91,70,000 रुपियाँ भ्रमण वर्ष अन्तर्गतका कार्यक्रमका लागि विनियोजन भएकोमा अहिलेसम्म 22,00,000 रुपियाँ मात्रै बजेट खर्च भएको छ। टोटल त अहिलेसम्म हाम्रो 22,00,000 रुपियाँ भुक्तानी भइसकेको हालसम्म, र केही हामी चाहिँ बिलहरू हामीसँग आइसकेको र लेखामा हामी केही पठाइसकेका छौँ, केही चाहिँ कार्यक्रमहरू चाहिँ प्रक्रियामै रहेको छ। भ्रमण वर्षमा तय गरिएका कार्यक्रमहरूमध्ये अहिलेसम्म फुलमुन्डे, साहित्यिक गोष्ठी, दीप प्रज्वलन, सरसफाई र बुद्ध सर्किटका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम मात्रै गरिएको छ। लुम्बिनीमै गर्ने भनिएको विश्व शान्ति सुमधुर साँझ, पीस म्याराथोन, योग ध्यान शिविर, अन्तर्राष्ट्रिय स्तरको साहित्यिक सम्मेलन लगायतका कार्यक्रम भने अहिलेसम्म हुन सकेका छैनन्। तर प्रदेश सरकारले आफ्ना गतिविधिले पर्यटन प्रवर्धनमा टेवा भइरहेको बताउँदै आएको छ। पर्यटकहरूलाई लुम्बिनीमा भित्र्याउने काम पनि बढोत्तरी भएको महसुस गरेका छौँ। जहाँसम्म हामीले जुन लक्ष्य राखेर यो लुम्बिनी भ्रमण वर्ष आयोजना गरेका हौँ, त्यो हिसाबले लुम्बिनीको भौतिक पूर्वाधार निर्माण गर्न, लुम्बिनीमा पर्यटकहरू आउन र यसित जोडिएका अन्य साइटहरूको विकास गर्न महत्त्वपूर्ण हौसला, उत्साह र जाँगर हामी सबै पक्षलाई यसले प्राप्त हुन्छ। सरकारवालाहरूले समेत लुम्बिनी भ्रमण वर्षमा कामभन्दा बढी प्रचार भएको भन्दै आलोचना गरिरहेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। वर्षासँगै भएको हिमपातले सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्ला प्रभावित भए पनि पर्यटकले भने आनन्द महसुस गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरू डडेलधुरा पुगेर हिउँमा रमाएका छन्। हिमपात भएपछि डडेलधुरामा हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। डडेलधुरा सदरमुकामसहित साउखर्क, मेलखर्क र हगुल्टे लेक क्षेत्रमा हिउँ खेल्ने र हेर्ने आन्तरिक तथा बाह्य पर्यटक बढेका हुन्। सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला कैलाली, कञ्चनपुरसहित भारतका विभिन्न ठाउँबाट हिउँ खेल्न तथा अवलोकन गर्न पर्यटक आउन थालेका हुन्। साउखर्क, मेलखर्क र हगुल्टे लेक क्षेत्रमा हिउँ खेल्नका लागि दैनिक 300-400 जना आन्तरिक तथा बाह्य पर्यटक परिवारसहित डडेलधुरा आउने गरेका छन्। यस वर्ष डडेलधुरासहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा दोस्रो पटक भारी हिमपात भएको छ। वर्षासँगै भएको हिमपातका कारण इलाम र पाँचथरका केही भूभागको जनजीवन प्रभावित भए पनि पर्यटकहरू भने हिउँ खेलेर मनोरञ्जन लिइरहेका छन्। हिमपातले स्थानीयको दैनिकी प्रभावित भए पनि त्यहाँ पुगेका पर्यटक भने हिउँसँग रमाएका छन्। हिउँसँग फोटो खिच्नेको भिड लागेको छ।
धेरै नै रमाइरहेछु म रमाइलो भइरहेछ अघि बिहानै आएको हो निकै भइसक्यो रमाइलो भइरहेछ भिजिट 2020 चाहिँ सफल पार्न हामी सबै नेपाली मिलेर यहाँ पनि आइदिनु होला सफल पारिदिनु होला भन्न चाहन्छु पूर्वी पहाडी जिल्ला पास्तरको हामी आज सालुटारमा आएका छौँ हामीले यो विन्टर सिजनमा हिउँ परेर हामी विशेष त हिउँ खेल्नकै लागि हामी टाढाबाट आएका छौँ यहाँनिरको यो देखिने हिमाल त्यस पछाडि यो रहेको हिउँ प्राकृतिक सौन्दर्यतामा हामी रम्न हिउँ खेल्न विशेष गरेर हामी टाढाबाट आएका छौँ हिउँ परेपछि सडकमा आवतजावत हुने सवारी साधन भने ठप्प भएका छन् हिमपातका कारण इलामको सन्दकपुर कालपोखरी जौपारी तुम्लिङ लगायत सीमावर्ती पर्यटकीय बजार सेताम्बे भएका हुन् चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 बसेनीमा नेपाल प्रहरीले प्रहरी कल्याण कोष पेट्रोल पम्प सञ्चालनमा ल्याएको छ 20,000 लिटर पेट्रोल र 40,000 लिटर डिजेल क्षमताको पम्प आइतबारबाट सञ्चालनमा आएको हो पम्पबाट 4 डिजेल गाडी र 4 पेट्रोल गाडीले एकसाथ इन्धन भर्न सक्नेछन् 3 प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक इन्जिनियर शङ्कर सिलवालले प्रहरी कल्याण कोषले 3,17,69,000 रुपैयाँमा पेट्रोल पम्प सञ्चालनमा ल्याएको बताउनुभयो कार्यक्रममा बोल्दै प्रहरी प्रधान कार्यालय कल्याण महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक टेक बहादुर तामाङले नाफा गर्ने उद्देश्य नभई सेवाको उद्देश्यले पेट्रोल पम्प सञ्चालन गरिएको बताउनुभयो प्रहरी कल्याणकारी कोषले देशभर 4 पेट्रोल पम्प सञ्चालन गरिरहेको छ बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 खडकवारका नेत्रलाल ओलीको अनुहारमा मासु पलाएपछि समस्या भएको छ झट्ट हेर्दा सामान्य जस्तै लाग्ने उहाँको अनुहारमा मासु पलाएपछि हेर्न र काम गर्न गाह्रो भएको छ बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 खड्कवारका 34 नेत्रलाल ओलीको अनुहारमा जन्मेको 1.5 वर्षमा मुखमा मासु पलाउन सुरु भयो परिवारको आर्थिक अवस्था कमजोर भए पनि भारतको दिल्ली र लखनऊमा उपचार गरियो भारतमा उपचार सम्भव नभएपछि अमेरिकामा मात्रै उपचार सम्भव भएको चिकित्सकले सुझाव दिए बचपनमै भएको जन्मेको 1.5 वर्षपछि सुरु भएको सुरुमा दिल्लीमा गरेको भएन फेरि लखनऊमा गयो त्यो पनि भएन यो हुँदैन अमेरिका लग्नुपर्छ नि भने अब अमेरिकासम्म पुग्ने अब घरको आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि दाईलाई ठिक होला भनेर परिवारले नेपाल तथा भारतका विभिन्न ठाउँमा जचाएको नेत्रलालका भाइ बताउनुहुन्छ अहिले उपचार गर्न रकमको अभाव भएपछि सहयोगी दाताको पर्खाइमा छ ओली परिवार 62-63 फेरि अङ्कलहरू सबैहरू मिलेर लखनऊ लिनुभयो अनि फेरि त्यो मासु काटेर अलि त्यो तल झरेको मासु काट्यो भन्नाले फेस सिधा देखियो फेरि त्यही नै अवस्था छ यो आर्थिक स्थिति कमजोरै छ भनौँ अनि अब थप उपचार पायो भने अब कोही संस्थाहरूले गरिदियो भने गर्छौँ पहिला सामान्य बिमिरा देखिएको अनुहारमा 5 वर्ष पुग्दा भारतमा उपचार गरियो उपचारपछि सामान्य देखिए पनि उमेर बढ्दै जाँदा घाउ बढ्दै गएको छ 5 वर्षको हुने बेला मैले दिल्ली लगेँ दिल्ली लगेर दिल्ली लग्दाखेरि अब त्यस्तै दिल्लीकाले अगसिन गर्नुपर्छ भनेर 3 दिनसम्म बिहोज भइरह्यो पछि नि नख्नु लग्नुपर्छ अब नख्नु लैजाउँ भनेर नख्नु लगेर 1.5 लाख रुपियाँ गरायो लगेर अगसिन गऱ्यो अब त्यस्तै थियो त्यस्तै फेरि उत्तिकै भइसक्यो उत्तिकै भइसकेपछि अब कहाँ लग्ने हाम्रो न सम्पत्ति हुने न सम्पत्तिले पुग्ने नेत्रलाल ओलीको 8 जनाको परिवार छ आफूले भ्याएसम्म परिवारले उपचार गरे अब आर्थिक अभाव भएपछि सहयोगी मनहरूको प्रतीक्षामा ओली परिवार रहेको छ बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट
नेपाल भ्रमण वर्ष सन् 2020 को अवसर पारे विभिन्न रोटरी क्लबले संयुक्त रूप में भरतपुर विमानस्थल में पर्यटन सूचना पार्टी राखेका छन्। चितवनदेखि लुम्बिनीसम्म का धार्मिक तथा पर्यटकीय स्थल समावेश गरिएको सूचना पार्टी विमानस्थल में राखिएको हो। चितवन का पांचवटा रोटरी क्लब तथा नवलपुर का दुईवटा रोटरी क्लबले भरतपुर विमानस्थल में पर्यटन सूचना पार्टी राखेका छन्। रोटरी क्लब अफ चितवन का अध्यक्ष राजु पौडेलले यस पर्यटन सूचना पार्टीले पर्यटकहरूलाई यहाँका पर्यटकीय क्षेत्रहरू बारेमा जानकारी लिन मद्दत पुग्ने जानकारी दिनुभयो। विभिन्न 27 महत्वपूर्ण पर्यटकीय स्थलहरूको सूचना सो पार्टीमा राखिएको पौडेलले बताउनुभयो। सूचना पार्टी स्थापनाका अवसरमा रोटरी क्लबका सदस्यहरू तथा पर्यटन व्यवसायीहरू सहभागी थिए। लमजोङ सदरमुकाम बेसी शहरमा सम्पन्न 28 राष्ट्रव्यापी त्रिवेणी कप फुटबल प्रतियोगिताको उपाधि आयोजक त्रिवेणी युवा क्लबले हात पारेको छ। खेल सुरु भएको पहिलो हाफमै एक गोल गरेको त्रिवेणीले उपाधि जितेसँगै नगद 3,00,000 रुपैयाँ त्रिवेणी कप मेडल र प्रमाणपत्र हात पारेको छ। उपविजेता बनेसँगै टोखा भगवतीले नगद 1,50,000 रुपैयाँ मेडल र प्रमाणपत्र हात पारेको छ। विजेता आयोजक त्रिवेणी युवा क्लबले सेमी फाइनल खेलमा समाज कल्याण परिषदलाई ट्राई बेकरमा पराजित गरेको थियो भने श्री भगवती काठमाडौँले सामना युवा क्लब तुरतुरे तनहुलाई शून्यका विरुद्ध 3 गोल गर्दै फाइनलको यात्रा तय गरेको थियो। प्रतियोगिताको सेमी फाइनलबाट बाहिरिएसँगै समाज कल्याण र सामनाले 50,000 रुपैयाँ पाएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। लुम्बिनी भ्रमण वर्ष सकिन 3 महिना बाँकी रहँदा अपेक्षित उपलब्धि देखिएन, देखावटी तामझाम मात्रै गरिएको भन्दै आलोचना। डडेलधुरासहित सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लामा दोस्रो पटक हिमपात, इलाममा हिउँसँग रमाउँदै पर्यटक। मुखमा मासु पलाएपछि बाँकेका नेत्रलालको दैनिकी असहज, उपचारका लागि सहयोगको अपील। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।